यस्तो अब घाँटी रेटेको अवस्थामा, टाउको नभएको अवस्थामा, त्यसपछि गएर अब आधा शरीरको आधा भाग मात्रै अब अब गर्दन चाहिँ तलतिर घुप्टेको, जुन उसको खुट्टा चाहिँ नास्ति। हजुर दर्शकवृन्द नमस्कार, म सुजल जिम क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला धादिङ जिल्लामा छौँ। धादिङ जिल्लामा एउटा अत्यन्तै रहस्यमय घटना घटेको छ। एकजना 26 वर्षीय युवाले 65 वर्षीय वृद्ध बुवाको घाँटी रेटी हत्या गरेका छन्। मान्छेको हत्या गरेर टाउको स्वयं अब हत्या र आफै स्वयं प्रहरी समक्ष चाहिँ अब चाहिँ आफै अब हत्या गरेको स्वीकार गर्न आउनु, त्यही पनि हत्या गरेको हतियार र टाउको सहित खोलामा बोकेर आउनु, यसको केही पछाडि केही लुकेको हुनसक्छ। दर्शकवृन्द, घाँटी रेटी हत्या गरिसके पश्चात त्यो युवाले मध्य रातमा जसको हत्या गरेका थिए ती व्यक्तिको टाउको घाँटीबाट छिनाइसके पश्चात टाउको झोलामा राखेर सँगै टाउको छिनाउनका लागि प्रयोग गरेको हँसिया पनि झोलामा राखेर मध्य रातको 1 बजे जिल्ला प्रहरी कार्यालय धादिङमा आएर मैले मान्छे मारे, मैले टाउको सँगै लिएर आएको छु भनेर प्रहरी समक्ष भनेका थिए। त्यो घटनाको सत्य तथ्य बुझ्नका लागि चाहिँ हामी यति बेला धादिङ जिल्लामा आइपुगेका छौँ र हामी यति बेला जिल्ला प्रहरी कार्यालयको प्राङ्गण सँगै चाहिँ जिल्ला अस्पतालको प्राङ्गणमा रहेर तपाईँहरूसँग चाहिँ कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात यो घटनाको सम्बन्धमा तपाईँहरूलाई के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। र जसले यसरी विवश हत्या गरेको छ व्यक्तिलाई कस्तो खालको कारवाही गरिदिनु जरुरी छ त्यो कुरा पनि कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै म अब मृतक बुवाको छोरासँग जोडिन्छु। दर्शकबिन, जो 65 वर्षीय बुवालाई 26 वर्षीय युवाले मध्य रातमा चाहिँ हँसिया प्रयोग गरेर काटेर उहाँको घाँटी छिनाइसके पश्चात उहाँको टाउकोलाई झोलामा राखेर प्रहरी हिरासतमा आएर मैले मान्छे मारेँ, मान्छेको टाउको लिएर म यहाँ आएको छु भनेर भने पश्चात यो घटना जुन सार्वजनिक भएको छ धादिङ जिल्लाबाट, यो घटनाको फलोअपका लागि चाहिँ हामी धादिङ जिल्लाको जिल्ला प्रहरी कार्यालयमा चाहिँ छौँ। हामीसँग यति बेला जो मृतक बुवा हुनुहुन्छ, 65 वर्षीय बुवा, उहाँको छोरा हुनुहुन्छ, तपाईँ छोरा हुनुहुन्छ। हजुर बुवा 65 वर्षको हुनुहुन्थ्यो। हजुर, खास घटना के कसरी भएको, कहिलेको घटना के थियो सर, खुलाइदिनु। खास हिजो करिब 10 बजे 11 बजेतिर होला, त्यतिखेर म पनि घरभन्दा बाहिर थिएँ, जिल्लाभन्दा बाहिर थिएँ। मलाई बिहान 4 बजे 5 बजे मात्रै खबर पाएँ मैले, होइन, बुवाको यस्तो हत्या गर्यो भने 5 बजे मात्रै मैले। कसो तपाईँले थाहा कसरी पाउनुभयो, तपाईँलाई प्रहरीबाट फोन आयो या उतै कसैले लास भेटे पश्चात थाहा भयो, कसरी भयो? हजुर, अब प्रहरी घटनास्थललाई पुगिसक्नु भएको रहेछ प्रहरीको टिम। त्यसपछि गएर प्रहरी मार्फत नै अब मेरो घरको मेरो श्रीमतीलाई थाहा भयो। त्यसपछि गएर श्रीमतीले मलाई जानकारी गरायो त्यो घटनाको बारेमा। त्यसपछि तपाईँले जानकारी भयो, जस्तो तपाईँले त्यो घटनाको जानकारी भइसकेपछि तपाईँ घटनास्थल पुग्नुभयो, घटनास्थल पुगिसक्दाको पछि तपाईँले कस्तो अवस्था थियो, त्यहाँको विवश हत्या गरिएको थियो के थियो तपाईँले? हजुर, अब मेरो आफ्नै बुवा होइन, अब त्यस्तो अब तपाईँ आफै कल्पना गर्नुहोस् न, अब त्यो अब कस्तो अब घाँटी रेटेको अवस्थामा, टाउको नभएको अवस्थामा, त्यसपछि गएर अब आधा शरीरको आधा भाग मात्रै अब अब गर्दन चाहिँ तलतिर घुप्टेको, जुन उसको खुट्टा चाहिँ नास्ति। हजुर, त्यस्तो भिरालो ठाउँमा थियो। हजुर हजुर, त्यस्तो अवस्थामा थियो, त्यस्तो अवस्थामा। हजुर हजुर, जस्तो घरदेखि कति टाढा जङ्गलमा कस्तो कुन ठाउँमा चाहिँ त्यो घटना घटाइएको थियो? त्यो घटना भएको वरिपरि चाहिँ गाउँ थिएन, गाउँ छैन। अब तलतिर खेतबारी छ भने माथितिर थोरै जङ्गल छ। तपाईँहरूले अनुमानित गरेअनुसार यो जुन तपाईँको घरदेखि यो जिल्ला प्रहरी कार्यालय कति टाढा छ, जस्तो उहाँ 1 बजे यहाँ आइपुग्नु भयो भनेपछि त्यो घटना कति बजे घट्यो होला भन्ने अनुमानित तपाईँहरूले केही गर्नुभएको छ भन्दा अगाडि? त्यही हो, अब करिब 1 बजे चाहिँ जिल्ला प्रहरी कार्यालयमा उनी त्यो हत्यारा स्वयं नै प्रस्तुत भएको भन्ने कुरो मैले थाहा पाएँ। त्यसपछि गएर अब लगभग जिल्ला प्रहरी कार्यालयबाट सदरमुकामदेखि लगभग 8 किलोमिटर 9 किलोमिटर दुरीमा छ त्यो घटनास्थल। हजुर, त्यति टाढा छ। हजुर,
जस्तो बुवालाई किन मारियो, किन हत्या गरियो, बुवा चाहिँ कहाँबाट आउँदै हुनुहुन्थ्यो, त्यो टाइममा चाहिँ उहाँहरू कसरी दुईजना आउँदै हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ के छ तपाईँहरूले? हजुर, मेरो बुवा पनि अब हाम्रो गुरुङ जातिको त अब त्यस्तै, अब त्योभन्दा अगाडि त्यस्तै अब एकजना मान्छे चाहिँ त्यस्तै झुन्डेर मरेको मान्छेको चाहिँ अब हजुर सहभागी हुन गएर त्यो सहभागी पश्चात घर फर्किने क्रममा चाहिँ जुन अन्त्येष्टि पश्चात पुण्यतिथि हुन्छ त्यति बेलामा हजुर हाम्रो अर्घ्यौँ हुन्छ तपाईँहरूको भाषामा हजुर हजुर त्यहाँ पुगेर उहाँ चाहिँ फर्किँदै हुनुहुन्थ्यो अनि त्यो युवा पनि सँगै गएको त्यही कामको लागि गएको थियो, त्यही उसको लागि गएको थियो या अरू केही थियो? ऊ पनि मलाई जहाँसम्म लाग्छ त्यही कार्यक्रममा सामेल हुन गएको थियो जस्तो लाग्छ मेरो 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 चाहिँ सोचाइमा चाहिँ मेरो विचारमा चाहिँ ऊ पनि त्यहीबाट अब खास अब घटनाको अब विस्तृत जानकारी त अब म पनि अब घरभन्दा जिल्लाभन्दा बाहिर थिएँ अब त्यसपछि गएर अब के हो कसरी घट्यो घटना भन्ने कुरो मलाई पनि त्यति थाहा भएन त्यसको अनुसन्धान त अब हाम्रो अब जुन प्रहरी प्रशासनले अब प्रहरी प्रशासनले चाहिँ अब पक्कै पनि गर्ला र यो दोषीलाई कडाभन्दा कडा सजाय हदैसम्मको नेपाल सरकारले तोकेको कानुनभन्दा पनि अझै हुन्छ भने उसलाई पनि अब त्यो अब हदैसम्मको सजाय होस् त्यसकै अब त्यही हामी अब म हामी पीडकको तर्फबाट मेरो मागै त्यही हो तपाईँको माग नै त्यही छ हजुर तपाईँ कुन चाहिँ छोरा हुनुहुन्छ म मेरो बुवाको माइलो छोरा हुनुहुन्छ अरू भाइ दाइभाइहरू बाहिरै हुनुहुन्छ हजुर मेरो हामी चार दाजुभाइ चार दिदीबहिनी हो मेरो तिन एउटा दाइ दुईवटा भाइ नै विदेश हुनुहुन्छ जस्तो घटना हेर्दाखेरि प्रकृति हेर्दाखेरि एकदमै रहस्यमय देखियो र कसैलाई मारेर उसको टाउको लिएर प्रहरी हिरासतमा हत्यारा आफै पुगेको छ यो एकदमै रहस्यमय पनि लाग्यो यो एउटा फरक खालको एकदम निन्दनीय र एकदम पीडादायी घटना पनि रह्यो खास त्यो व्यक्ति जसले चाहिँ बुवाको हत्या गर्यो घाँटी छिनाएर यहाँ प्रहरीसम्म पुग्यो त्यो व्यक्तिलाई पहिल्यैदेखि तपाईँहरूको चिन्जान थियो कि चिन्जान त हामी लगभग टोल फरक भए पनि हामी एउटा एउटै हो अब यो अब हुनसक्छ अब यो एकदमै रहस्यमय नै घटना भयो अब किन भन्दा अब मान्छेको हत्या गरेर टाउको स्वयं अब हत्याएर आफै स्वयं प्रहरी समक्ष चाहिँ अब चाहिँ आफै अब हत्या गरेको स्वीकार गर्न आउनु त्यही पनि हत्या गरेको हतियार र टाउको सहित घोलामा बोकेर आउनु यसको केही पछाडि केही लुकेको हुनसक्छ त्यो चाहिँ अब हाम्रो अब प्रहरी प्रशासनले चाहिँ अब राम्रोसँगले त्यसको अब अदालतले त्यसको राम्रोसँगरी अब छानबिन होस् छानबिन गरोस् त्यसको के अरे जोरदार माग गर्छु म त्यसको तपाईँहरूलाई मनमा लागेको कुरा हुन त तपाईँ यति बेला एकदम धेरै पीडामा हुनुहुन्छ आफ्नै बुवाको विवश हत्या भएको छ यो विषयमा तपाईँलाई धेरै बोल्न लगाउनु पनि त्यति सहज राम्रो नरहला तर पनि यो घटना घटिरहँदाखेरि चाहिँ धेरैको मनमा यति बेला के लागेको छ भने आखिर किन गर्यो त भन्ने खालको कुराहरू चाहिँ लागिरहेको छ केही छ त्यस्तो उसँगको रिसिभी केही कुराहरू त्यस्तो छ तपाईँहरूलाई थाहा भएसम्म हजुर खासै मलाई त्यस्तो अब रिसिभी भएको लाग्दैन किन भन्दा अब हामी सधैँ अब हत्यारालाई पनि हामीले चिनेकै हो अब सधैँ देखिराखेकै मान्छे हो अब अहिलेसम्मको उसको जुन ब्याकग्राउन्ड हेर्दा त खासै त्यस्तो गर्ने खाले मान्छे त लाग्दैन तर पनि यसमा के रहस्य हुनसक्छ त्यसको लागि चाहिँ अब हामीले अब म पीडितको हैसियतले म के भन्छु भने पुलिस प्रशासनले पनि अब यो भनेको एकदमै जटिल गम्भीर सायद नेपालमै दुर्लभ किसिमको होला यो सायद यो घटना राम्रोसँगरी अब छानबिन गरोस् हत्यारालाई कडाभन्दा कडा नेपाल सरकार संविधानमा कानुनमा जे छ अझै मिल्छ भने त्योभन्दा पनि बढी अझै सजाय होस् त्यो नै एकदम हाम्रो एकदम हामी माग छ हजुर हाम्रो माग त्यही नै हो अब यसको चाहिँ अब गहिराईमै गएर चाहिँ अब पुलिस प्रशासनले प्रहरी पुलिस प्रशासनले चाहिँ अब अनुसन्धान गरोस् खोज गरोस् अब त्यसको लागि अब म पीडित पक्ष हुन नाताले मैले गर्नुपर्ने सहयोग सबै म गर्छु त्यसको लागि त्यही भन्नुहोस् जसको जुन यो धादिङ जिल्लामा जुन घटेको घटना छ जसमा चाहिँ एकजना 65 वर्षीय बुवालाई एकजना 26 वर्षीय युवाले घाँटी रेटेर हँसिया प्रयोग गरेर मध्यरातमा घाँटी रेटेर हत्या गरिसके पश्चात सँगै टाउको र
हत्या गर्नका लागि प्रयोग गरेको हतियार हसिया पनि झोलामा राखेर मध्यरातको एक बजे प्रहरी प्रशासन जिल्ला प्रहरी कार्यालय धादिङमा आएर जुन टाउको बुझाएको थियो र मैले चाहिँ हत्या गरेँ भनेर भनेको थियो त्यही घटनाको फलोअपको लागि चाहिँ हामी यति बेला आएको थियौँ भने यति बेला जो मृतक बुवा हुनुहुन्छ उहाँको चाहिँ यति बेला लासको पोस्टमार्टम गरिसकेको छ भने उहाँको आफन्तजनहरू यति बेला लास नै लिएर घर जाँदै हुनुहुन्छ। तपाईँहरूले यो घटनाको सम्बन्धमा के भन्नु मन छ आफ्नो विचार कमेन्ट बक्समा राख्नु होला भन्दै हामी चाहिँ यो फलोअपबाट छुट्टिन्छौँ।